आज चिया श्रमिक सुरक्षा समितिको एउटा जरुरी सभा मारेबुङ चियाबारीमा मुना लिम्बुको अध्यक्षतामा सम्पन्न भयो। तपाईं हेर्नु हुँदैछ एसजी न्यूज पावर्ड बाइ सिक्किम्स लार्जेस्ट क्यासिनो बिग बुल क्यासिनो। उक्त सभामा समितिको महासचिव अधिवक्ता प्रताप खाती साथै प्रमोद राई, सीना सुब्बा, समन थापा, तिलक लुङ्गेली, अनिल राणा, प्रमोद छेत्री, राजा योञ्जन, रोजेश थापा, रोशन लामा लगायत विभिन्न चिया बगानका केन्द्रीय समितिका कम्मठ सदस्यवर्गको उपस्थिति रहेको थियो। सभामा समितिको भावी कार्यक्रम, 5 डेसिमल पर्जापट्टा अनि बन्द चिया बगानहरूको विषयमा काम गर्ने विषयहरूमा छलफल गरियो। जमिनको सर्वे गरेर मात्रै के गर्नु, नोटिफिकेसनमा सबै जमिनको मालिकाना हक दिन्छ भनेर कही कतै नलेखिएको कुरा महासचिव प्रताप खातीले आफ्नो कुरा राख्दै जिटिएले आफ्नो सभामा जमिनको सम्पूर्ण पर्जापट्टा दिन पर्ने विषयलाई पारित नगर्दा दुःख लागेको कुरा बताए। मुखले होइन, कानुनिक एवं सरकारी लिखित प्रक्रियामा यस पर्जापट्टाको काम भए मात्रै चिया श्रमिक सुरक्षा समितिले यस विषयमा साथ दिने, नत्र भने आन्दोलनमा उत्रिनु पर्ने, सबै जनसाधारणलाई तयार रहनु पर्ने कुराहरूको चर्चा गरे। हामीले मिरिकको सभा गरिसकेपछि अब थुप्रै व्यक्तिगत अब अब्लिगेसनहरूले गर्दा, प्रब्लमहरूले गर्दा, दसैँ तिहारहरूले गर्दा अब हामीले हाम्रो केन्द्रीय समितिको यस्तो मिटिङहरू गर्न सकेको थिएनौँ र सरकारले फेरि यो 5 डेसिमल जमिनकै सिलसिलामा सबै जमिन सर्वे गर्ने भन्ने कुराहरू थियो। त्यसमा सरकार पक्षबाट कुनै क्ल्यारिटी नभएकोले सर्वे चाहिँ सबै गर्ने, जमिन चाहिँ कति दिने भन्ने कुरा नभएको कारणले गर्दा त्यो माथि हामीले कसरी अगाडि हाम्रो आन्दोलन बढाउने, कसरी अघि बढ्नुपर्ने भन्ने कुराहरूमा छलफल गर्नु, अनि बन्द कमानहरूमाथि हामीले कसरी काम गर्नुपर्ने भन्ने कुरा, र सुप्रिम कोर्टको जुन आदेश थियो साप्रे कमिटीको, त्यो कसरी इम्प्लिमेन्ट गराउने भन्ने कुरा, त्यो माथि छलफल गर्नुको लागि चाहिँ हामीले आजको यो सभा आयोजन गरेको। र आगामी दिनहरूमा यो 5 डेसिमल जमिन सम्बन्धी सरकारले जबसम्म क्ल्यारिफिकेसन दिँदैन कि सर्वे गरेर कति जमिन चाहिँ श्रमिकहरूलाई दिने, त्यो क्ल्यारिफिकेसन नदिएसम्म चाहिँ सर्वे गर्न नदिने र क्ल्यारिफिकेसन माग्ने, अनि सबै श्रमिकहरूलाई यसको निम्ति अगाडि आउनुपर्छ भन्ने हाम्रो कुरा, अनि हामी श्रमिकहरूकोमा गएर फेरि जनचेतना कार्यक्रम पनि गर्ने यो विषयमा, त्यो छलफल भयो। अर्को अब हामी पश्चिम बङ्गालको गभर्नर साहबसँग अपोइन्टमेन्ट लिएर यो विषयमा पहल गर्ने चेष्टा गरिरहेको छौँ। अस्ति दसैँको छेकमा अपोइन्टमेन्ट दिनुभएको थियो, तर प्राय प्राय अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू दसैँको छेकमा कलकत्ता जानु सकेनन्, अब हामी सकेनौँ, त्यस कारणले गर्दा फेरि एउटा अपोइन्टमेन्ट माग्ने चेष्टा गर्दैछौँ। र त्यसरी नै यो बन्द कमानहरूलाई कसरी चलाउने, कसरी यसलाई खोलाउने भन्ने कुरामा अब छलफल गर्दा कोर्टमा केस गर्ने कुरा र सरकारलाई पनि यसमा जनाउने कुरा अनि आन्दोलन पनि गर्नुपर्छ कि भन्ने कुराहरूमा छलफल भएको छ। त्यो अन्तिम निर्णय भइसकिहालेको छैन, फेरि बसेर कुरा गर्छौँ। र जस्टिस साप्रे कमिटीको पनि जुन रिपोर्ट छ, उहाँहरूले जुन आदेश दिनुभएको छ, त्यो पनि अब इम्प्लिमेन्ट अहिलेसम्म भएको छैन, अब इम्प्लिमेन्ट गर्नुपर्ने, त्यो विषयमा पनि अलिकति छलफल भएको छ। र आगामी हप्तादेखि फेरि हामी जनमानसमा अब श्रमिकहरूको गार्डन गार्डनमा गएर यो सबै विषयहरू सम्बन्धी हामी जनचेतनाको कार्यक्रम फेरि सुरुवात गर्नेछौँ। र यो आउने आइतबार कि त सोमबार, शनिबार कि त आइतबार, क्रिसमसको अगाडि चाहिँ दार्जिलिङमा एउटा वर्कसप, यहाँको विज्ञ व्यक्तिहरू, चिया सम्बन्धी जान्ने व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू लिएर एउटा सङ्गोष्ठी पनि आयोजन गर्ने हाम्रो निर्णय भएको छ। हजुर सर, 5 डेसिमल विषयमा है अस्ति मात्रै अनित थापाज्यूले पनि सम्पूर्ण जमिनको पर्जापट्टा नै दिने कुरा गरियो, अनि अस्ति मुख्यमन्त्री आएर पनि उहाँले पनि जमिनको पर्जापट्टा दिने भन्ने कुरो आइरहेको छ कुराहरू है, यसमा कतिको विश्वस्त हुनुहुन्छ अनि यो कतिको सही लागिरहेको छ? अब मैले र अब हामीले बुझ्न नसकेको कुरा चाहिँ जिटिएमा हामीले बारम्बार उहाँहरूलाई बिन्ती गर्यौँ, अनित थापा महोदय र अरू व्यक्तिहरूलाई पनि बारम्बार हामीले बिन्ती गर्यौँ कि जिटिएको सभामा
तपाईहरुले सब श्रमिक को जति जति पोजेसन में भएको जमीन तो जमीन पर्जापट्टा दिनुहोस् भनेर रेजुलेसन गरेर सरकार का पठाइदिनुहोस् भनेर भनेको थियौ तर अहिलेसम्म गरेनन्। अब किन गर्दैनन् किन गरेको छैनन् त्यो हामीले बुझ्न पनि सकेनौ। अघि त्यो रेजुलेसन गरेर पठाउन उहाँहरुको चौकी त जान्थेन होला र यसमा चाहिँ जीटे अब श्रमिकहरुको लागि त्यति सीरियस जस्तो बुझ्दैन देखिँदैन र हाम्रो कुरा चाहिँ के भने जबसम्म सरकारले मैले बारम्बार भन्ने गर्छु जगलरी अफ वोट अघि त्यो 1 अगस्तकै जुन नोटिफिकेसनलाई त्यसलाई यथावत राखेरै नै जहाँ जहाँ जमिन छ त्यो चाहिँ सर्वे गर्छ भन्दैछ। 1 अगस्तको नोटिफिकेसनमा चाहिँ 5 डेसिमल जमिन दिन्छु भनेको छ तर हिजोको त्यो अब त्यो जुन अस्ति नोभेम्बर महिनाको जुन नोटिफिकेसन थियो 23 नोभेम्बरको होला सायद त्यो नोटिफिकेसनमा चाहिँ फेरि सर्वे चाहिँ गर्ने भन् तर जमिन चाहिँ कति दिने भन्ने कुरा चाहिँ लेखेको छैन नि त र जबसम्म जमिन यति दिन्छौँ भनेर लेख्दैन तबसम्म सर्वे गरेर के फाइदा छ होइन सर्वे नगर्दा पनि हामीलाई भइरहेको छ त हाम्रो बिल्डिङ बनिरहेछ हाम्रो गाईको गोठ छँदैछ हाम्रो सुँगुर खोर छँदैछ हाम्रो चिया के अरे अम्लिसो बारी छँदैछ हाम्रो इस्कुस लगाइरहेकै छौँ सर्वे नगर्दा भइरहेको छ नि त अन्त सर्वे गरेर पश्चिम बङ्गाल सरकारको उद्देश्य चाहिँ के भने ल्यान्ड ब्याङ्क बनाएर इन्डस्ट्रियलिस्टहरूलाई उद्योगपतिहरूलाई दिने जुन उद्देश्य छ त्यसको चाहिँ हामी विरोध गर्छौँ किनभने आज पश्चिम बङ्गाल सरकारले यहाँ होटल खोल्नुको लागि रिजोर्ट बनाउनुको लागि टी टुरिज्म प्रोजेक्ट बनाएर चिया सुन्दरीकरणको प्रोजेक्ट बनाएर 150 एकरसम्म जमिन चाहिँ उद्योगपतिलाई दिनु सक्छ तर यो चियाको सृजना गर्ने चियाको उद्योगसँग जडिएको दिनरात एक भएर काम गर्ने चियाको उद्योगलाई बचाउने मान्छेहरूको चाहिँ अलिकति घडेरीको जमिन पनि दिनु नसक्ने सरकार हाम्रो सरकार होइन भन्ने लाग्छ। त्यसकारण म सबै चिया कमानमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई श्रमिकहरूलाई ट्रेड युनियनको लिडरहरूलाई पनि भन्छु जबसम्म सरकारले स्पष्ट रूपमा यति यति जमिन चाहिँ जति जति ओगटेको जमिन छ त्यति त्यति चाहिँ हामी पर्जापट्टामा परिणत गरेर दिन्छौँ नभनेसम्म सर्वे गर्नु दिनु हुँदैन भन्ने हाम्रो आह्वान छ। त त्यही हो अब यो जस्टिस साप्रे कमिटी इम्प्लिमेन्ट हुनु पर्यो होइन अहिलेसम्म त्यो लकडाउनको समयको पैसा दिएको छैन अहिलेसम्म ग्रेच्युटी दिएको छैन ढङ्गले पिएफको पैसा अहिलेसम्म हालेको छैन डिस्पाइट द अर्डर अफ द जस्टिस साप्रे कमिटी अघि मिनिमम वेजेसकै कुरामा पनि अब अहिलेसम्म ढङ्गले केही पनि भएको छैन अघि अब काम बेसी लाउँदैछ फेरि अब नयाँ पत्ती टिप्ने बेला आइसक्यो अब डोकोहरू कुरामा फ्रेन्च बेनिफिटहरू कुरामा केही पनि इम्प्लिमेन्ट छैन यहाँ त श्रमिकहरूलाई त शोषण मात्रै छ नि त त्यो कुराहरू चाहिँ हामी रोक्नु माग्छौँ र त्यसले गर्दा नै हामी श्रमिकको एकाइ माग्छौँ श्रमिकको एकता चाहन्छौँ हामी श्रमिकको हामी प्रति समर्थन चाहन्छौँ हामीलाई तपाईँहरूको काम गरेर श्रमिकको काम गरेर हामीले केही गर्नु छैन तर हामीले जाने कुरा तपाईँहरूको निम्ति हामी प्रयोग गर्न माग्छौँ तपाईँहरूको लागि हामी सहयोग गर्न माग्छौँ त्यसकारण हामी सबै श्रमिकहरूलाई आह्वान गर्छौँ तपाईँहरू एकबाट अगाडि आउनुहोस् हामी तपाईँहरूसँग हामी छौँ। अच्छा यो जुन सुप्रिम कोर्टको आदेश पनि है यहाँनिर कम्पनीले मानिलिएको छैन सुप्रिम कोर्टले आदेश दिए तापनि यो के कारणले गर्दा यस्तो भएको होला यहाँको सत्तारूढ पार्टीको उदासीनता ट्रेड युनियनहरूको उदासीनताले गर्दा हो कि के कारणले गर्दाखेरि यसरी सुप्रिम कोर्टको पनि यहाँनिर आदेश मानिएको छ। सुप्रिम कोर्टको केस सकिएको छैन सुप्रिम कोर्टले एउटा कमिटी पठाएको जस्टिस साप्रे कमिटी जो रिटायर सुप्रिम कोर्टको जज हुनुहुन्थ्यो उहाँले सबै फाइन्डिङ गरेर रिपोर्ट तयार गर्नुहुँदैछ। यो हो एसजी न्युज।